नमस्कार, म सन्जु राई। विश्व प्रसिद्ध एवं संसार हल्लाउने सङ्घर्षशील महिलाहरूको जीवनी बताउने क्रममा मार्क्सको सफलताकी उत्प्रेरक जेनी मार्क्सको जीवनी संक्षिप्तमा बताउँदैछु। अर्काको खुसीमा नै आफ्नो खुसी देख्ने हो उनै सङ्घर्षशील नारी हुन् जेनी मार्क्स। उनका बारेमा एङ्गेल्सले व्यक्त गरेको उपयुक्त भनाइमा जेनीको व्यक्तित्वको सुन्दर चित्र पाइन्छ। उनको जन्म जर्मनीको राइन प्रान्तको सल्ज्वेडल भन्ने ठाउँमा भएको थियो। सन् 1814 फेब्रुअरी 12 जन्मेकी जेनी मार्क्सको बाल्यकालको नाम जोनी बोन वेस्टफालेन थियो। उनका बाबु बारेन लुडभिक बोन वेस्टफालेन प्रान्तीय कन्सुलर थिए। जेनी जन्मेको केही समयपछि लुडभिकको ट्रिरमा सरुवा भएको थियो। बाबुसँगै त्यहाँ पुगेका उनका परिवारको परिचय मार्क्स परिवारसँग हुन पुग्यो। जेनी सानैदेखि मार्क्ससँगै पढ्ने खेल्ने गर्थिन्। बाल्यकालदेखि नै उनीहरूको प्रेम सुरु भइसकेको थियो। जेनी 21 र मार्क्स 17 वर्षको हुँदा उनीहरू बीचको प्रेम सम्बन्ध गाढा भइसकेको थियो। सँगै यात्रा गर्ने र एकअर्काको दुःख सुखलाई साथ दिने बाचा खाइसकेका उनीहरूले सन् 1836 विवाह गरे। कुल घरानीय जेनीका बा आमाले थाहा पाए भने विवाहलाई स्वीकार्दैनन् भनेर उनीहरूले विवाह भएको तत्काल सार्वजनिक गरेनन्। जेनीको अगाध माया र सहयोग पाएर नै मार्क्सले आफ्नो राजनीतिक यात्रालाई सशक्त बनाएर अगाडि लगे। मार्क्स पनि उनलाई औधी माया गर्थे। मार्क्स त झन् जेनीसँग केही समय छुट्टिनु पर्दा माया प्रेमका गीती कविता लेखेर जेनीलाई सुनाउँथे। वैवाहिक सम्बन्धमा बाँधिएको 7 वर्षपछि उनीहरूले विधिवत विवाह गरे। त्यसपछि त जेनीले मार्क्सलाई लेखेर सहयोग गर्न थालिन्। एउटै उद्देश्य बोकेर हिँडेको उनीहरूले एकअर्कालाई सहयोग गरे। संसारलाई मुक्ति दिलाउने लक्ष्य बोकेर उनीहरू विवाहपछि फ्रान्स पुगे। त्यहाँ पुगेर पत्रिका मार्फत आफ्ना विचारहरूलाई जनतामा पुर्याउन मार्क्सले पत्रिका निकाल्न थाले। त्यति बेलै जेनीले छोरी जन्माइन्। विवाहपछि कुनै सम्पत्ति बिना फ्रान्स पुगेका उनीहरूका लागि आर्थिक व्यवस्थापन असहज थियो। यस्तै अवस्थामा प्रसियाली सरकारले मार्क्सलाई 24 घन्टाभित्र पेरिस छाड्न आदेश दिएको थियो। सुत्केरी अवस्थामा रहेकी जेनीले पेटभरि खान पनि पाइनन्। उनले पेरिस छाड्नका लागि कोठामा भएका पुराना भाँडाकुँडा बेचेर केही रकम जम्मा पारिन्। उनीहरूले पेरिस छोड्ने तयारी गर्दा गर्दै समय ढिला भइसकेकाले मार्क्सलाई फ्रान्स सरकारले पक्राउ गर्यो। उनी मार्क्सलाई छुटाउन 15 दिनको छोरीलाई काखीमा च्यापेर जेल पुगिन्। तर उनको कुरा प्रशासनले सुनेन। सुत्केरी अवस्थामा उनलाई समेत त्यहाँको प्रहरीले जेलमा कोच्यो। उनी मार्क्स जहाँ जान्थे त्यहीँ जाने गर्थिन्। कतै विपत्तिमा पनि कति पनि विचलित नहुने जेनीले सन्तानको उपचार खर्च पनि जुटाउन सकिनन्। फलत उनका सन्तानले पनि संसार छाडे। तर कठिनाईदेखि उनी भागिनन्। संसारलाई मुक्ति मार्ग देखाउँदै मार्क्सलाई हौसला दिइरहन्। उनी मार्क्ससँगै रुस लगायत विभिन्न देशमा मजदुर र क्रान्तिकारी आन्दोलनका गतिविधिमा संलग्न भइन्। उनी साहसी सङ्घर्षशील थिइन् जसले गर्दा उनले सम्पूर्ण जीवन मानव मुक्तिका लागि समर्पण गरिन्। जीवनको अन्त्यतिर सम्पूर्ण विश्व र जनताका लागि लड्दा लड्दै दुवैजना बिरामी परे। सन् 1881 जेनी रोगसँग लड्दा लड्दै संसार छाडिन्। उनले मजदुर र महिला मुक्तिका लागि गरेको आन्दोलन र मार्क्सलाई साँच्चिकै मार्क्स बनाउन खेलेको भूमिका महत्त्वपूर्ण रहेको छ।